जाने भी कुछ प्रतिक्रिया दिन नपाने गरेको एक हाथ हाथपत गरेको खाल कम से कम तो मिलाउनु पर्थ्यो मिल्नु पर्थ्यो मिल्ने पक्ष गएको दुई तरफी बसौँ दुई तरफी बसेपछि त मिलिहाल्छ कुरा भन्ने खालको सोच्थ्यो तर त्यो चाहिँ भइँदैन उनीहरूको एकदम भुन्न गर्ने शैलीमा चाहिँ उनीहरू चाहिँ प्रस्तुत भएको छ अब यस्तो लागेको छ कि कुरा त उनीहरूको पारिवारिक झगडा हो पारिवारिक झगडाबाट चाहिँ अब अंशमा चाहिँ तलमाथि परिरहेको यता अहिले पनि पऱ्यो अनि सबै भाइकोतिर नै दाइको पनि उसको पऱ्यो जुन जग्गाहरू परेपछि यता बाँकी भएको अहिले पनि परेपछि सबै दाइको हाम्रोतिर दाइको परेपछि दाइले यहाँ छोडेपछि एक दुई घरेटी चाहिँ हामीलाई दिएला भनेर कुरा गर्ने गर्छन् उनीहरू गएर चाहिँ लोपार दिन्छ अब फेरि पछाडि फेरि भाइ पनि छोरा पनि जाँदाखेरि चप्पल हिर्काइदिएछ त्यसपछि पछि हामी पनि थियौँ अब त्यहाँ आज होइन त्यो अगाडि धेरै अगाडि हुँदाहुँदा त्यस्तै गर्दा अब विवाद थियो अब अहिले आलो तातो पनि गरेर पनि झगडा गरेर हुँदै समस्या हुँदैन बिस्तारै पनि मन सिलाउँछ दाजुभाइ मिलिहाल्छ भन्ने खालको हामीलाई सोचिरहेको थियौँ अनि पछाडि त्यस्तो हुँदाहुँदा कटेजहरू बन्न थाल्यो रे भनेर सुन्यो है अनि त्यसपछि बन्ने कुरा क्रम छ भनेर सुन्यो अनि त्यसपछि निवेदन उहाँ वडामा हामीले हालेको उहाँ मनिराम सरको हातमै दिएको हामीले अनि यो विवादहरू छ दाजुभाइको मिलाइहाल्नुहोस् तपाईँहरू आइदेखि राम्रो हुन्छ आएर बस्दाखेरि राम्रो छ हामी भेला हुन्छौँ भनेर हुन्छ भन्यो तर हुन्छ भन्नुभयो उहाँले अनि त्यस्तो गर्दा गर्दा पाँच छजोडी फोन पनि गरेको छ म त गरिनँ आफ्नो कुराहरू तपाईँले गर्नुपर्छ भनेर त्यो सम्बन्धित व्यक्तिहरूलाई चाहिँ भने अनि उहाँको त्यहाँको विषय चाहिँ अब उतै मिलाउनुहोस् न कर्णजी हुनुहुन्छ भन्ने खालको कुरा भयो है कर्ण सरसँग पनि उहाँको हाम्रो वडा सदस्य कर्ण तामाङ उहाँले चाहिँ उहाँसँग चाहिँ परिवारहरू सबै गएको थियो त्यहाँ भेट्नुलाई उहाँसँग बोल्दाखेरि पनि केही कुराहरू त खोलिन्छ उहाँले मनाउनु सक्नुहुन्छ कि बा भनेर चाहिँ गएको थियो नि त फ्यामिलीहरूको उनीहरू फ्यामिली गएको थिएँ हुन त हुन्छ अब भर्सकै मिलाइखेल्ने हो तपाईँको दाजुभाइको सम्बन्ध हो हामीले बाहिर मान्छेलाई त्यति बोलिदिने कुरा पनि आउँदैन किनभने अब तपाईँहरूको दाजुभाइको समूह सम्बन्धमा अब भने चाहिँ हेर्छु भनिहाल्छ कुरा चाहिँ गर तर पछाडि चाहिँ फेरि के भयो टहरा बन्न थाल्यो भनेर सुनियो क्या फेरि कस्तो टहरा बन्न थाल्यो त भनेर यो त भन्ने खालको उताबाट तल्लो घरको उसको भाइ खालोहरूले चाहिँ उसको भाइले चाहिँ त्यो कुरा बुझ्नु खोज्यो बुझौँ जाउँ हेरिदिउँ कसको कसले बनाएको भनेर त कर्ण तामाङ भनेर छ अनि त्यसपछि कर्ण तामाङले पनि झिकायौँ पछाडि झिकायौँ अनि झिकाउँदाखेरि सानोतिर उनीहरूसँग विवाद भयो हल्का फुल्का तपाईँको वडाको सदस्य भएर पनि यस्तो काम गर्नुहुन्छ तपाईँको हात जोड्नु आएको थियौँ तर तपाईँले यस्तो आफै बाटो बिगार्नुहुन्छ यस्तो यसरी अतिक्रमण गर्नुहुँदो रहेछ पहिला भन्नु भएन अहिले चाहिँ हो भने डेटाको किनेको हो भन्नुहुन्छ यो के हो त खासमा भन्ने खालको कुरा थियो है त्यहाँ त्यो हुँदाहुँदा अनि त्यसपछि यो हुँदै नहुने भयो अब यसलाई फेरि वडामा नदेखि वडामा दिँदाखेरि चाहिँ वास्ता नगरेको हुँदा नगरमा चाहिँ निरीक्षण गरिदिनुहोस् स्थल गर्न निरीक्षण गरिदिनुहोस् भनेर निवेदन हालेको थियौँ नाग समितिले हालेको छैनौँ अहिलेसम्म नाग समिति चाहिँ पछाडि हाल्ने भन्ने कुरा छ अब त्यो अलिकति मुद्दा जस्तै जान्छ नाग समिति हालिसकेपछि सजिलोसँग मिल्न सक्छ भनेर त्यो निरीक्षणलाई पठाइदिएको निरीक्षणको लागि हामीले चाहिँ यता नगरपालिकामा हाल्यौँ तर नगरपालिकाले पनि काम रोक्नुहोस् है विवाद रहेछ भनेर नगर प्रहरी पनि आएको थिएँ तिन चारचोटि नै आएको रहेछन् उहाँहरू पनि हामीले त थाहा भएन पछाडि सोध्दाखेरि थाहा भयो अनि उहाँहरूलाई आउँदाखेरि पनि काम चाहिँ रोकेँ भन्नुहुन्छ है काम चाहिँ मैले रोकेको छु भन्नुहुन्छ तर काम चाहिँ निरन्तर भइरहेको हामी त त्यहाँको स्थानीय मान्छे हो सम्पूर्ण अहिले आज उठेर बोल्ने भनेर सबै त्यहाँको कोही स्थानीय त बाहिर छैन हामी सबै स्थानीय छौँ अनि हामीले पनि गएर लु भएन त भनेर जाउँ न त भन्ने खालको कुरा गर्दाखेरि हाम्रो सबैले कुरा चाहिँ मान्छेले हामीले टोटफोट हुँदैन थियो त्यति बेला पनि नगरपुर पनि आउनुभयो हाम्रो सम्पर्कले के भन्नु यसले कसले बिगार्दैछ म हेर्छु भन्नु खालको त्यस्तो खालको आक्रोश व्यक्त देखाउनु भएपछि टोटफोट नै लागिहाल्यो त्यहाँ तपाईँको के चाहिँ खाइदिएको छ तपाईँ चाहिँ धन भड्काइदियो कि यतातिर हुन्छ नगर प्रहरी स्वयं हुन्छ उहाँहरू त्यस्तो थियो त्यो चाहिँ कर्ण तामाङको घर अनि त्यसरी भत्कियो अस्ति बन्दै गरेको त्यो भत्कियो अनि आज चाहिँ खास के भएको भन्नु त आज फेरि अनि आज भाइहरूलाई भने त जुन सम्बन्धित त्यो जग्गाको दाबी गरे व्यक्ति भाइको अनि उहाँलाई चाहिँ यो काम मिल्छ भने यतिमा मिल्नु यता उति मिल्नु भन्ने खालको कुरा छ तर भित्रभित्र उहाँहरू के मिलेको मिलेर सेयर गरेको छ भन्ने कुरा चाहिँ छ तर हो कि होइन यो हामीले सम्बन्धित व्यक्तिहरूलाई सोद्धा थाहा हुन्छ त्यस्तो हुँदाहुँदा म त भनेर यो बनायो भने जे पनि हुनसक्छ भनेर हामी त बनाउँछौँ भन्ने खालको त बनाउनुहोस् हामी बनाउनु छ भने हामी पनि अब यो छोडिदिनु न्याय समितिसम्म पुग्नुपर्ने कि बन्न पुग्नुपर्ने हो कि हामी पनि छोडिदिनौँ भनेर भन्ने खालको कुरा भएछ अनि त्यस्तो हुँदा फेरि बनाइहालेछ कि यहाँ विजय तामाङले बनाएछ अनि त हिजो अस्ति नसके पछाडि फेरि अर्को ठहरा बनाउनु सुरुवात गरे विजय तामाङ चाहिँ कसरी जोडियो त्यहाँनिर उसको विजय तामाङ भनेको अब उहाँको कहाँ हो कहाँ त सायद उहाँहरू स्थानीय लेभल पनि होइन हामी त्यहाँ उहाँ भनेको धेरै परको पहिला साबिक हामी एक हो उहाँहरूको साबिक चाहिँ त्यही त उहाँहरू कसरी त्यहाँ आउनुभयो आउनु भनेको चाहिँ जबरजस्ती हो त्यो
कुनै कुनै एङ्गल छैन, ऊ आफै कुनै आएर आफै टहर आएर बनाउँदै गरेको. आफै आएर टहर बनाएको, कसले के गर्छ भने धम्की पनि हिजो पनि ल्याएछ, ल बुझौँ न त भनेर दुई थरी मिलाउनु पर्छ, मिलेपछि त कुरा त हुन्छ होला नि त भन्ने खालको हुँदाखेरि, तर उहाँको शैली के छ भने बाहिरको केटाहरू लिएर आएको रहेछ आजको महाभारतको, अनि जाने उहाँको बुवासँग चाहिँ छलफल होइन डिस्केस होइन, यसरी होइन यसो दुई थरी बसौँ न, बसाउँछ उनीहरू बोल्छ नि, हामी किन बोल्ने, उहाँको खुसी लाग्छ, उहाँहरूको कुरा मिल्छ भने हामीले आएको त छैन भन्ने खालको कुरा गर्दा तपाईँ अस्ति बढी बढ्दै हुन्छ भनेको भनेर मलाई चाहिँ झ्यापे हात लगाए लगा लगाउन साथ, अनि उनीहरूको साथ साथ साथमा को को थिए को थिए धेरैले मलाई हातपात गरिहाल्यो. अनि हातपात गरेपछि लास्टमा झन् कसो कसो आमा साथीहरू पनि एक दुईजना आइपुगेको थिएँ, होइन उहाँलाई चाहिँ त्यसरी जोगाइ, तर यहाँको नियत भने यहाँको अलिक खराब रहेछ. हातले मात्रै हो कि अथवा लाठी मुङ्रो केले हिर्काएको? लाठी मुङ्रो चाहिँ मैले सोध्दाखेरि लाठी मुङ्रो चाहिँ तपाईँले थाहा पाउनु भएन आफूलाई हिर्काएको? मलाई चाहिँ बा हिर्कायो कि जस्तो चाहिँ लाग्यो, तर होइन रहेछ अरूले सोद्धाखेरि, हातपातले गरेको हो, सबैजना धुरिएर 1500 धेरै तपाईँलाई तपाईँ हातपात गरेको हो भनेर भनेको छ. अब यहाँ एउटा टाउको सेरो पनि यता त हामीले चाहिँ निकै सुन्ने सुनेको छ, मुखतिर पनि लागेको छ, अब त्यो त हिर्काएकै हो तपाईँलाई, त्यो हिर्काएकै हो, अब सबैले देखिरहेछ. तर यहाँ यो के भने, यसरी हामी गर्नु र यसो दा दादागिरी देखाएको छ भोलि चाहिँ कुनै पनि कुरामा निकायमा सम्बन्धित निकायहरू छ. तपाईँ तपाईँहरूले त्यो चाहिँ के सार्वजनिक जग्गा अरूले हडप्यो भनेर तपाईँहरू त्यसको एगेन्स्टमा जानुभयो हो कि अथवा के हो यो? होइन होइन, सार्वजनिक यो भनेर गएको होइन, पहिलो विवादित जग्गा दाजुभाइ छ, मिलिसकोस् त्यसपछि दाइले बेच्नु पर्ने कि भाइले बेच्नु कुनै सरको थियो, तर मिलोस् मिलेर परिवारभित्रको मिलोस्, पहिलो कुरा परिवारमा मिलोस्, त्यसपछि बेचोस् कि खाओस्, त्यसको कुनै सरकार भएन हामीले चाहिँ भनेर चाहिँ थियो. तल्लोपट्टि पनि त्यही भएर चाहिँ उनीहरू जुन दाबी गर्ने मान्छेले भनेको छ, कुरा मिलोस्, पन्तले घर बनाउनु हुन्छ कि छताले गर्नुहुन्छ, कुनै सरकार भएन, तर अहिले विवाद छ, विवादको स्थितिमा चाहिँ तपाईँको सिर्जना त्यो काम चाहिँ सञ्चाल नगरिदिनु न भन्ने खालको चाहिँ थियो क्या हाम्रो. उजुरी त पहिला पहिला पहिलो नम्बरमा त विजय तामाङ, अनि उहाँको बुवासँग डिस्कस गरेर डिस्कस गर्दै गर्दा बाँकी कसको नाम पनि चिन्दिनँ, अब बाहिरको भनेर भनेको छ, सबैले यहाँ चिनेको छैन, यहाँ हामीले मैले पनि चिनेको छुइनँ, यो बाहिरको मान्छेहरूले स्थानीय होइन भन्ने खालको छ. अब त्यो स्थानीय मान्छे ल्याउँदाखेरि त हामी चिनिहाल्थ्यौँ, तर बाहिरको भएपछि नि मलाई हातपत, नत्र भए त मलाई हातपत हातपत गर्ने मान्छे अलिकति सर. अनि अर्को एउटा कुरो चाहिँ अलिकति राजनीतिकरण जस्तो पनि देखियो भन्ने पनि सुनिन्छ, त्यस्तो हो कि होइन? जस्तो मलाई त राजनीति जस्तो त लाग्दैन, काङ्ग्रेस र नेकपा बिचको चाहिँ द्वन्द जस्तो पनि देखियो परिवारभित्रको कुरोमा भन्ने पनि गाईकै सुनिन्छ कि. खै हामी त्यहीँ बस्नुपर्छ, त्यहीँ त्यही होइन, त्यहीँ बस्नुपर्छ, त्यही रहिसक्यो रहेछ हामी त्यहाँ, त्यस्तो खालको पार्टीको चाहिँ हाबी गर्ने त्यो गर्ने त होइन, हामी सामाजिक दृष्टिकोणले हेर्ने हो, त्यस्तो खालको त हामीले त त्यस्तो महसुस छैन. अब उहाँहरू त्यस्तो हेरेको आएको छ भने हामीलाई थाहा हुँदैन.